रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमण नियन्त्रण उन्मुख रहेको सरकारको दाबी, तर संक्रमित थपिएसँगै चुनौती बढ्दो। संक्रमितसँग सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ जटिल बन्दै। खाडी मुलुकबाट 70,000 कामदार फर्काउन दबाव। आन्तरिक रोजगारी प्रवर्धन गर्ने रणनीति तय गर्न योजना आयोग। उद्योग र श्रम मन्त्रालयमा गृह कार्य सुरु। लकडाउन पछि वाणिज्य ब्याङ्कको ब्याज असुली प्रभावित। 70% ब्याज उठ्न बाँकी। क्षमतावान रेडीले पनि नतिरेको ब्याङ्कर्स सङ्घको आरोप। कोरोना निर्जीवन बिमा सुरु। अफगानिस्तानको राष्ट्रपति कार्यालयमा कार्यरत 40 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा विश्वभर झण्डै 5,000 को मृत्यु। र इङ्ल्यान्ड र म्यान्चेस्टर युनाइटेडका सर्वाधिक गोलकर्ता रुनी भन्छन्, म प्राकृतिक गोलकर्ता होइन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। संक्रमितहरूको संख्या थपिँदै जाँदा उनीहरूको निकट सम्पर्कमा रहेकाहरूको कन्ट्याक्ट ट्रेसिङ जटिल बन्दै गएको छ। हिजोसम्म पुष्टि भएका 31 संक्रमित मध्ये 7 जना सवार अन्तर्राष्ट्रिय र आन्तरिक उडानका यात्रुको खोजी प्रहरीले गरिरहेको भए पनि 215 जना अझै प्रहरीको सम्पर्क बाहिर छन्। अन्य 24 संक्रमितको निकट सम्पर्कमा आएकाहरूको खोजी भने उनीहरूको ट्राभल हिस्ट्री यकिन गर्न र उनीहरू सवार स्थानीय गाडी पत्ता लगाउन नसक्दा ट्रेसिङ कठिन बनेको हो। स्वास्थ्य मन्त्रालयले संक्रमितहरू सवार विमानका सबै यात्रु सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने बताउँदै आए पनि यात्रुहरूको सम्पर्क पहिल्याउन कठिन हुँदा उनीहरू कहाँ छन् भन्ने अन्यल बढेको छ। जनस्वास्थ्य विज्ञहरूका अनुसार संक्रमित सवार विमानका सबै यात्रुको सम्भव भएसम्म द्रुत परीक्षण गर्नुपर्छ वा उनीहरू आफै क्वारेन्टाइनमा बस्नुपर्छ। संक्रमितसँग सवार 1 जना मात्रै यात्रु पनि क्वारेन्टाइनमा बसेनन् वा परीक्षण भएन भने संक्रमण फैलिने जोखिम कायमै रहन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले भारतबाट आएका तथा वीरगञ्ज र उदयपुरको मस्जिदमा भेटिएका संक्रमितहरूको निकट सम्पर्कमा आएकाहरूको पहिचान कठिन भइरहेको बताउनुभयो। उहाँले लकडाउन पछि पनि भारतबाट खुल्ला सिमाना हुँदै लुकीछिपी आउने क्रम जारी रहेको उल्लेख गर्दै त्यस्ता व्यक्तिहरू संक्रमित पुष्टि भए कन्ट्याक्ट ट्रेसिङ झनै जटिल बन्ने बताउनुभयो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुक लकडाउन गरेको 1 महिना हुन लाग्दा संक्रमितको संख्या थपिने क्रम जारी रहेपछि कोरोना संक्रमणको त्रास सर्वसाधारणमा बढ्दो छ। धनगढीमा विदेशबाट फर्किएका एक युवकबाट आफ्नै परिवारका सदस्यलाई संक्रमण सरेसँगै मुलुक संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको थियो। संक्रमण अझै नियन्त्रणमै रहेको सरकारले दावी गरिरहँदा 24 घण्टाभित्र 15 जना नयाँ संक्रमित थपिएपछि त्रास छाएको छ। नयाँ थपिएका केस आयातित हुन् वा स्थानीय स्तरमै सरेको हो भन्ने यकिन नहुँदा अन्यल थपिएको छ। संक्रमित थपिएसँगै उच्च जोखिममा रहेका जिल्लामा सुरक्षा व्यवस्था थप कडा बनाइएको स्थानीय प्रशासनले जनाएका छन्। यसै सम्बन्धमा सविस्तारमा हामीले संक्रमण भेटिएका र बढी जोखिम रहेका भनिएका जिल्लाहरू उदयपुर, पर्सा, बागलुङ र कैलालीका सहकर्मीहरूले त्यहाँको वस्तुस्थितिलाई समेटेर तयार पारेको विवरण समेटेका छौं। उदयपुरको तिरुवा नगरपालिका 3 भुल्केको मस्जिदमा बस्दै आएका 13 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उच्च सतर्कता बढाइएको छ। संक्रमित बसेको लगायत उदयपुरका 6वटै मस्जिद सिल गरिएको छ। भुल्के मस्जिद आसपासका 52 परिवारको स्वास्थ्य जाँच गर्न थालिएको छ। कोरोना संक्रमित प्रत्यक्ष सम्पर्क गरेका र मस्जिद गएकालाई पहिलो चरणमा स्वाब सङ्कलन गरिएको स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मनसुबेदीले बताउनुभयो। भारत र अन्यत्रबाट आएका व्यक्तिमा कोरोना संक्रमण भेटिएपछि उनीहरू बस्दै आएका स्थान र आसपासमा सुरक्षा सतर्कता बढाइएको उदयपुरका सहायक प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले बताउनु भयो। कोरोना संक्रमण पुष्टि भएको भुल्के क्षेत्रबाट अन्यत्र आउजाउ पूर्ण प्रतिबन्ध लगाइएको छ। त्यस क्षेत्रमा सेना सशस्त्र नेपाल प्रहरीले 24 घण्टा सुरक्षा दिइरहेका छन्। गाउँबाट कसैलाई पनि बाहिर निस्किन दिएको छैन। भारतको राजधानी दिल्लीमा भएको मुसलमान समुदायको धार्मिक भेलामा सहभागी भएका दर्जनौंमा कोरोना संक्रमण पाइएको थियो। त्यही भेलामा सहभागी भएकाहरू समेत उदयपुरको सदरमुकाम गाईघाट आसपासका क्षेत्रमा रहेकोले सुरक्षा कडा पारिएको उदयपुर प्रशासनले जनाएको छ। रेडियो कान्तिपुरका लागि डिडी राम खतिवडा, उदयपुर। गत आइतबार
स्वास्थ्य मन्त्रालयले वीरगञ्ज महानगरपालिका वडा 2 छपकैया स्थित मस्जिदमा रहेका 3 भारतीय मुस्लिम धर्म प्रचारकमा कोभिड-19 संक्रमण पोजिटिभ भएको पुष्टि गरेपछि स्थानीय प्रशासनले सो क्षेत्र सिल गरी कन्ट्याक्ट ट्रेसिङ सुरु गरेको थियो। संक्रमितहरू छपकैयाको मस्जिदमा आउनुभन्दा अगाडि वीरगञ्ज महानगरपालिका वडा 1 र वडा 26 सुगौलीको मस्जिदमा पनि बसेका थिए। चिकित्सकको टोलीले सो मस्जिदमा उनीहरू बस्ने क्रममा सम्पर्कमा आएका व्यक्तिहरूको पनि र्यापिड डायग्नोस्टिक टेस्ट र थ्रोट स्वाब संकलन गरी परीक्षण गरेका छन्। 3 जना संक्रमितको नारायणी अस्पतालको आइसोलेसन वार्डमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकले जनाएका छन्। सम्पर्कमा आएका व्यक्तिहरूको हालसम्मको रिपोर्ट नेगेटिभ आए पनि वीरगञ्जवासी त्रासमा छन्। स्थानीय प्रशासनले संक्रमण फेला परेको सुरुवाती 4 दिनसम्म दैनिक उपभोग्य वस्तु खरिद बिक्रीमा समेत रोक लगाएको थियो। औषधि पसल बाहेक अन्य सबै पसलहरू बन्द थिए। शुक्रबार बिहान 7 बजेसम्म मात्र पसल खोल्ने निर्णय प्रशासनले गरेको थियो। छोटो समयको लागि पसल खोल्दा अत्यधिक भिड भएपछि हालको लागि बिहान 11 बजेदेखि 3 बजेसम्मको लागि पसल खोल्न दिने निर्णय भएको सहायक प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। खुल्ला ठाउँमा तरकारी बिक्रीमा प्रशासनले अझै रोक लगाएको छ। रेडियो कान्तिपुरको लागि भूषण यादव, वीरगञ्ज। उच्च रक्तचाप र दमको रोग भए पनि बागलुङकी 65 वर्षकी मनकुमारी पौडेलले कोरोना भाइरसलाई जितेसँगै बागलुङवासीमा समेत खुसियाली छाएको छ। सुनसान जस्तो देखिने अस्पताल आइतबार अलि बढी भिड समेत थियो। मौसमी बिरामीहरूले आइतबारदेखि अस्पतालमा आएर उपचार खोजेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले बताउनुभयो। 2 साता मात्र विदेशमा बिताएकी पौडेल नेपालकै 5औं संक्रमित 19 वर्षकी युवतीसँगै फर्केकी थिइन्। ती युवती पनि धौलागिरी अस्पतालमै उपचाररत थिइन्। उनको अवस्था हाल सामान्य रहेको अस्पतालले बताए पनि बागलुङमा कोरोना संक्रमणको त्रास भने हटिसकेको छैन। अन्य जिल्लाहरूमा संक्रमितको संख्या बढ्दै गएपछि जिल्लामा समेत केही लुकेर बसेको हुन सक्ने त्रास स्थानीयमा छ। हालसम्म विदेशबाट आएका र संक्रमितको परिवार समेत गरी 1000 जनाको आरटीजी परीक्षण भएको छ। परीक्षणको दायरा भने अझै बढाउनु पर्ने अधिकार कर्मी राम शर्माले बताउनुभयो। अहिलेसम्म गरिएको परीक्षणबाट थप संक्रमित नभेटिएपछि जिल्लावासीलाई केही राहत भएको छ। जोखिम न्यूनीकरणका लागि भन्दै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश बराल, बागलुङ। सहित दोस्रो साता धनगढीमा कोरोना संक्रमणको बिरामी देखिएपछि पुरै सुदूरपश्चिम त्रसित बन्यो। धनगढीमा भेटिएका पहिलो संक्रमित 34 वर्षीय युवा दुबईबाट घर फर्केर 3 दिन घर परिवारसँगै बसेका थिए। त्यसैको 1 सातापछि यी युवाकी भाउजू सहित कैलालीकै लम्की र कञ्चनपुरको बेतकोटका युवामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भयो। त्यसपछि त डर झनै बढ्यो। चैत अन्तिम साता लम्कीकै एक महिलामा पनि संक्रमण देखियो। विदेशबाट आएका युवाबाट स्थानीय तहमा सरेकाले नेपाल कोरोना संक्रमणको दोस्रो चरणमा धनगढीबाटै प्रवेश गरेको हो। सशस्त्र प्रहरीको अभिलेख अनुसार लकडाउन अघि भारतबाट 1,32,000 मानिसहरू अव्यवस्थित रूपमा गाउँठाउँमा भित्रिएका थिए। तीमध्ये 368 जना यो सातासम्म लकडाउनकै अवधिमा लुकीछिपी आए। अव्यवस्थित रूपमा नेपाल भित्रिएकाहरू मध्ये करिब 5,500 जना मात्रै क्वारेन्टाइनमा बसेको स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। यस क्षेत्रका चिकित्सकहरू अहिले पनि सुदूरपश्चिममा अत्याधिक जोखिम रहेको औल्याउँछन्। उनीहरूका अनुसार लक्षण नदेखिएका बिरामी भएकाले भित्रभित्र भयावह रूप लिएको हुन सक्ने उनीहरूको अनुमान छ। पछिल्लो समयमा केही स्थानीय तहहरूले ओडाहरूलाई परिचालन गरेर भारतबाट आएका हरेकको तथ्याङ्क सङ्कलन गरिरहेको बताएका छन्। अर्जुन शाह, धनगढी। कान्तिपुर सविस्तार। संघीय राजधानीमै 502 जना मजदुरले आफूहरूले खाना र बस्न नपाएको भन्दै सरकारसँग तत्काल राहत माग गरेका छन्। ती मजदुरले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको संयन्त्रमा हिजो फोन सम्पर्क गरी खानपान र घर जाने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। उनीहरूले लकडाउनका कारण आफू कार्यरत उद्योग बन्द हुँदा खाना नै नपाएको जानकारी दिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव वसन्त अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार गुहार माग्नेमा चाँगुनारायण नगरपालिका 8 को मञ्जुश्री इटाभट्टाका 152 जना, सूर्यविनायक 9 को हनुमान 5 नम्बर इटाभट्टाका 109 जना, भक्तपुर ताथलीको हनुमान 3 नम्बर इटाभट्टाका 108 जना, ललितपुरको दक्षिणकाली इटा उद्योगका 40 जना, गोदामचौरको मनोकामना इटाभट्टाका 53 जना, जगातीमा रहेको विभिन्न उद्योगका 40 जना मजदुरले सरकारलाई गुहारेका हुन्। 3 खाडी मुलुक साउदी अरब, युए र कुवेतले आफ्नो देशमा कार्यरत नेपाली कामदार मध्ये करिब 70,000लाई फिर्ता लान दबाव दिन थालेका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपाललाई अनौपचारिक ढंगबाट दबाव आउन थालेको हो। स्रोतका अनुसार ती देशले कोभिड-19 को संक्रमण र लकडाउनका कारण आर्थिक रूपमा धराशायी भएका र हुने क्रममा रहेका कम्पनीमा कार्यरत नेपालीलाई फर्काउन भनेका हुन्। ती मुलुकले नेपाली दूतावास र परराष्ट्र मन्त्रालयलाई औपचारिक र कूटनीतिक च्यानलबाट भने कामदार बारे केही भनेका छैनन्।
स्रोतका अनुसार ती मुलुकका आर्थिक संकटमा परेका कम्पनीले अब कामदारलाई रोजगारी दिन सकिँदैन भन्न थालिसकेका छन्। नेपाली दूतावासले कामदार फिर्ता लैजान अनौपचारिक दबाव परिरहेको बताउँदै गरिरहेका छन्। अनौपचारिक रूपमै दबाव आयो भने के गर्ने भनेर हामीलाई रिपोर्टिङ गरिरहेका छन् परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने। साउदी अरबको रियाद, युएईको आबुधाबी र कुवेतको कुवेत सिटीबाट नेपाली दूतावासले ती मुलुकमा लाखभन्दा बढी नेपाली कामदारले रोजगारी गुमाइसकेको र तीमध्ये करिब 70,000 जतिलाई फर्काउन अनौपचारिक दबाव आइरहेको जानकारी परराष्ट्रलाई गराएका हुन्। लकडाउनले मात्र होइन, विश्वव्यापी पेट्रोलियम पदार्थको मूल्य घटेकाले पनि ती मुलुक आर्थिक संकटबाट गुज्रिरहेका छन्। त्यसको असर ती मुलुकका ठूला कम्पनीलाई समेत परिरहेको छ। ती मुलुकमा लकडाउनसँगै रोजगारी गुमाउने विदेशी कामदारको संख्या लाखौं छ। साउदी अरबमा 3,50,000, युएईमा 2,50,000 र कुवेतमा 80,000 नेपाली कार्यरत छन्। महामारी र लकडाउन भर आफ्ना नागरिक सरह विदेशी कामदारको समेत सुरक्षा, उपचार र खानपान व्यवस्था गर्नुपर्ने विश्वव्यापी दबावका कारण ती मुलुकले औपचारिक रूपमा नेपालीलाई फिर्ता लान नभनेको मात्र स्रोतले जनाएको छ। मलेसिया तथा खाडी मुलुक कतार, बहराइन र ओमानबाट भने नेपाली कामदार फिर्ता लैजान दबाव नआएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। नेपालले राष्ट्राध्यक्ष, सरकार प्रमुख, परराष्ट्र मन्त्री र सचिव तहबाट सबै खाडी मुलुक र मलेसियाका समकक्षसँग सम्पर्क गरी नेपाली कामदारको खानपान, संक्रमितको उपचार र रोजगारीको सुनिश्चितताबारे बारम्बार छलफल गरिरहेको छ। परराष्ट्र मन्त्री र सचिव तथा सम्बन्धित दूतावासबाट दिनहुँ जसो ती मुलुकमा सम्पर्क गरी नेपाली कामदारको स्थितिबारे बुझ्ने काम भइरहेको बताइएको छ। यसैबीच सरकारले वैदेशिक रोजगारीमा आएको संकट आकलन गरी आन्तरिक रोजगारी प्रवर्धन गर्ने गृह कार्य थालेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा रहेको उच्चस्तरीय समन्वय समितिले कोभिड-19 को महामारीका कारण वैदेशिक रोजगारीमा आएको र आउन सक्ने संकुचनले मुलुकमा पार्ने प्रभाव र त्यसको सामना गर्न सरकारले तत्काल चाल्नुपर्ने कदमबारे अध्ययन गरी सुझाव दिन योजना आयोगका सदस्य रामकुमार फुयालको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, गृह, अर्थ र उद्योग मन्त्रालयका सहसचिव सदस्य रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। लकडाउन पछि रोजगार गन्तव्य मुलुकमा सबको संख्या बढ्दै गएको छ। खाडीमा गर्मी सुरु भएपछि अप्रिलबाट अगस्तसम्म मृत्युदर बढ्ने गर्दछ। मलेसियामा भने मृत्युदर सधैँ एकै खालको हुने गर्छ। खाडी तथा मलेसिया स्थित नेपाली दूतावासहरूका अनुसार बिहीबारसम्म नेपाल पठाउनु पर्ने सबको संख्या 92 पुगिसकेको छ। सबैभन्दा बढी साउदी अरबमा 31 वटा सब छन्। रियाद स्थित नेपाली दूतावासमा 27 र जेद्दा स्थित नेपाली महावाणिज्य दूतको कार्यालयमा 4 जना नेपालीको सब उठाउनु पर्ने रेकर्ड छ। मलेसियामा 26 जना, कतारमा 15 जना, युएईमा 13 जना र कुवेतमा 7 जनाको सब स्थानीय अस्पतालमा सुरक्षित रूपमा राखिएका छन्। मलेसियाले त कोभिड-19 का कारण बाहेक मृत्यु भएका सबको प्रमाणपत्र दिन समेत छाडेको छ। क्वालालम्पुर स्थित नेपाली दूतावासका सूचना अधिकारी महेश त्रिपाठीले भन्नुभयो, मलेसियामा अन्त्येष्टि गर्न मृत्यु प्रमाणपत्र चाहिन्छ। अहिले मृत्यु प्रमाणपत्र दिन छाडिएको छ। उडान खुलेपछि मात्रै सब उठाउने प्रक्रिया सुरु हुन्छ। साउदीका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूतले हवाई उडान नै नभएकाले मृतकको परिवारले सब प्रतीक्षा गर्नुको विकल्प नरहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनका बेला घर हिँडेकाहरूले खेपेको दुःख, कष्टका समाचारलाई आग्रहपूर्ण ढंगले गरिएको विरोध र दुष्प्रचार भनी टिप्पणी गर्नुभएको छ। उहाँले प्रहरी र प्रमुख जिल्ला अधिकारी सीडीओले थाहा नपाएका घटनामा पत्रकार पुग्नु रहस्यपूर्ण भएको पनि आरोप लगाउनु भएको छ। सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजन, गोरखापत्र, रेडियो नेपाल र राजसभाबाट हिजो एकैसाथ प्रसारित संयुक्त अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले सञ्चार माध्यमबाट आएका विषयमाथि आपत्ति जनाउनु भएको हो। उहाँले भन्नुभएको छ, विचारहीन र आग्रहपूर्ण ढंगले जेमा पनि विरोध र दुष्प्रचार, झुट र अमर्यादित प्रस्तुति गरिनु एकाध मान्छेको कर्कश धुन मात्र हो। प्रहरीलाई थाहा नदिई एक धादिङको सडकमा केही यात्रु कसरी देखिए अनि प्रहरी र सीडीओलाई थाहा नभएको घटनामा त्यहाँ पहिल्यै काठमाडौँदेखि पत्रकार कसरी पुगे, यो रहस्यपूर्ण छैन र? राजधानीमा बस्ने अवस्था नभएपछि हिँडेरै घर जानेहरूको समाचार कान्तिपुर लगायतका सञ्चार माध्यमले केही दिन यता निरन्तर प्रकाशन गर्दै आएका छन्। ती समाचार प्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले बेलैमा थाहा पाएर पनि सञ्चार माध्यमले त्यो सूचना सरकारी संयन्त्रलाई नदिएको आरोप लगाउनु भएको हो।
चिकित्सक र अरू स्वास्थ्यकर्मीको 25 जनाको टोली यति बेला कोशी अस्पतालमा रहेको कोभिड-19 उपचार केन्द्रमा केन्द्रित छ। प्रदेश 1 मा कोरोना संक्रमण नदेखिएकै बेला बनाइएको यो केन्द्रमा सीमित चिकित्सक र स्वास्थ्यकर्मी बस्दै आएका थिए। उनीहरू सम्भावित संक्रमित आए के कसरी उपचार प्रक्रियामा सहभागी हुने भन्ने सल्लाह गर्दै थिए। त्यसै अनुसारको तयारी पनि जारी थियो। प्रदेश 1 सरकारका मुख्यमन्त्री, मन्त्रीहरू अनि अरू पदाधिकारी आएर तयारीबारे जानकारी लिने गरेका थिए। तर 2 दिन यता भने सो केन्द्रको अवस्था बेग्लै छ। त्यहाँ न अन्यत्रका कसैलाई प्रवेश अनुमति छ, न त्यहाँ कार्यरत चिकित्सक स्वास्थ्यकर्मीलाई बाहिर निस्कने छुट नै। केही सामान वा सहयोग आवश्यक भए सम्पर्कका अरू माध्यम प्रयोग गर्ने गरिएको छ। उदयपुरको बुल्के मस्जिदका 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि ल्याएर केन्द्रमा राखिएकाले त्यहाँको अवस्था 2 दिन यता फेरिएको हो। संक्रमितहरूलाई आइसोलेसनमा राखेर चिकित्सकले रुटिन बनाएर रेखदेख र उपचार गरिरहेका छन्। कोरोना संक्रमण देखिएका चितवनका 2 जनासँग प्रत्यक्ष सम्पर्कमा आएको भन्दै 328 जनाले आफ्नो विवरण टिपाएका छन्। बेलायतबाट फर्केको महिना दिनपछि चितवनका 2 जनामा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण देखिएकाहरूले विदेशबाट फर्केपछि भेटेको जानकारीका आधारमा विवरण लिने काम पूरा भएको स्वास्थ्य कार्यालयका प्रमुख दीपक तिवारीले जानकारी दिनुभयो। सरकारले कोभिड-19 का बिरामीहरूको उपचारका लागि प्लाज्मा थेरापी शुरू गर्न प्रक्रिया थालेको छ। यस अन्तर्गत कोभिड-19 रोग निको भइसकेका व्यक्तिको रगतबाट प्लाज्मा निकालेर कोरोनाले स्वास्थ्य स्थिति जटिल बनेका व्यक्तिमा चढाई उपचार गरिन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुलाई प्लाज्मा थेरापीमा कसरी जाने भन्ने बारे गाइडलाइन प्रोटोकल ड्राफ्ट गर्ने जिम्मेवारी दिएको छ। प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले प्लाज्मा थेरापीमा कसरी अगाडि बढ्ने भन्ने बारे गाइडलाइन प्रोटोकल आदि ड्राफ्ट भइरहेको बताउनुभयो। सो गाइडलाइनमा प्लाज्मा कति दिनमा निकाल्ने, कुन कुन ब्लड बैंकमा निकाल्न सकिने, कहाँ कहाँ स्टोर गर्न सकिने लगायतका आवश्यक विषय वस्तुका बारेमा उल्लेख गरिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सो गाइडलाइन सकेसम्म छिटो निर्माण गरेर ल्याउन भन्नुभएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख मेडिकल अधिकृत डाक्टर शेरबहादुर पुन हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रालय उपस्थित हुनुभएको छ। उहाँले रामशाह पथ स्थित मन्त्रालय पुगेर स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायतलाई भेट्नु भएको हो। भेट पश्चात मन्त्रालयले कोरोना भाइरस नियन्त्रणका लागि चालिएको कदममा सहयोग पुर्याउन भन्दै उहाँलाई बोलाएको जनाएको छ। यसअघि आफूले पत्र नहेरेको र मन्त्रालय डाकिएको बताएका पुनले हिजो भने सञ्चार माध्यममा प्रकाशित सामग्रीले आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको थियो। उहाँले विकसित घटनाक्रमलाई आफ्नो वृत्ति जीवनको सामान्य प्रक्रियाका रूपमा लिएको स्पष्टीकरण पनि दिनुभएको छ। उहाँले आफ्नो हाजिरी टेकु अस्पतालमै हुने र बोलाएको बेला मन्त्रालय आएर कोभिड-19 विरुद्धको अभियानमा सघाउ पुर्याउने स्पष्ट पार्नुभयो। कोभिड-19 को महामारी फैलिरहँदा संघीय संसदको वर्षीय अधिवेशन अनिश्चित बन्दै गएको छ। महामारीकै कारण संघीय संसद बस्ने वातावरण नबने आउँदो आर्थिक वर्षको बजेटलाई लिएर संवैधानिक संकट उत्पन्न हुन सक्नेछ। संवैधानिक व्यवस्था अनुसार अर्थ मन्त्रीले जेठ 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपर्नेछ। त्यसअगाडि राष्ट्रपतिले संयुक्त बैठकलाई सम्बोधन गर्नुका साथै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्नेछ। संसदमा नीति तथा कार्यक्रम र पूर्व बजेटमाथिको छलफलका लागि पनि समय चाहिने भएकाले बैठक आह्वान गर्ने बेला भइसकेको छ। तर लकडाउन र कोभिड संक्रमित बिरामीको संख्या थपिँदै गएकाले तत्काल बैठक बोलाउने सुरसार छैन। सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संसद अधिवेशन गत वर्ष वैशाख 16 गते डाकिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 8 मा दुवै सदनको बैठक आह्वान गर्नुभएको थियो। गत वर्षकै क्यालेन्डर पछ्याउने हो भने आज भोलिमा संसद बैठक आह्वान गर्नुपर्ने हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हम्पेले संसद बैठक बोलाउने बारे छलफल नभएको बताउनुभयो। यसैबीच यो आर्थिक वर्षका लागि बाँकी 3 महिनामा गर्नुपर्ने खर्चको पुनः प्राथमिकीकरण र आगामी वर्षको बजेटबारे छलफल गर्न बस्ने भनिएको संसदको अर्थ समितिको अनलाइन बैठक स्थगित भएको छ। संसद सम्बन्धी विद्यमान कानून तथा नियमावलीमा भर्चुअल बैठक बस्न सक्ने प्रावधान नहुनाले र अनलाइन बैठकमा हुने छलफलको सुरक्षाबारे प्रश्न उठेकाले बैठक स्थगित भएको हो। भारतीय ग्रिड प्रयोग गरी नेपाल र बंगलादेश बीच विद्युत आदान प्रदान गर्न भारतले 3 महिनाभित्र त्रिदेशीय बैठक आयोजना गर्ने
भनी नेपाल र भारत बीच सहमति भएको 6 महिना नागे पनि यसले मूर्तता पाएको छैन। गत असोज 27 र 28 मा नेपाल र भारत बीचको सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले यस्तो निर्णय गरेको थियो। नेपाल, भारत, बंगलादेश र भुटानका ऊर्जा सचिव बीचको भिडियो छलफलमा शुक्रबार आफूले यो विषय भारतीय पक्षलाई स्मरण गराएको ऊर्जा सचिव दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो 3 महिनाभित्र बैठक गर्ने भनिए पनि विविध कारणले हुन सकेन। लकडाउन सकिएपछि यो विषय अघि बढ्छ। भिडियो मार्फत यो निर्णयको स्मरण गराउँदा भारतीय पक्षले सकारात्मक रूपमा लिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चैत्र मसान्तमा उठ्नुपर्ने वाणिज्य ब्याङ्कहरूको कुल ब्याज आय मध्ये करिब 30% मात्र असुली भएको प्रारम्भिक अनुमान गरिएको छ। कोभिड-19 जोखिमबाट बच्न भन्दै सरकारले लकडाउन घोषणा गरेसँगै ऋणीले चैतमा तिर्नुपर्ने किस्ता र ब्याज असारसम्म तिरे हुने सुविधा पाएका छन्। यही सुविधाका कारण ब्याङ्कहरूको करिब 50 अर्ब रुपियाँ असुली हुन नसकेको हो। ब्याङ्कहरूका अनुसार चैत्र मसान्तमा 27 ब्याङ्कको करिब 70 देखि 75 अर्ब रुपियाँ ब्याज बापत उठ्नुपर्ने थियो। त्यसमध्ये करिब 30% मात्र असुली भएको प्रारम्भिक तथ्याङ्क रहेको ब्याङ्कर्स संघका अध्यक्ष भुवन दाहालले बताउनुभयो। यो अचम्म नै भयो। उहाँले भन्नुभयो असारसम्म भुक्तानी अवधि थपिए पनि यति ठूलो रकम नउठ्ला भन्ने अनुमान थिएन। सुविधा पाएपछि पनि तिर्न सक्ने क्षमता पाएकाहरूले पनि क्षमतावानहरूले पनि तिर्न आएका छैनन्। यस्तो अवस्थामा ब्याङ्कलाई अप्ठ्यारो पर्न सक्छ। तिरेका मध्ये धेरैजसो ब्याज छुटवाला रहेको उहाँले जानकारी दिनुभयो। बिरे काका के भयो? मकै छर्न छाडेर कान्लामा बसेर टोलाइ बस्नु भएको छ त। ज्यानलाई ठिक छैन कि क्या हो? ज्यान त ठिकै छ मार्छ, तर के हार्नु, छोराले व्यवसाय गर्छु भन्ने पैसा चाहियो भन्छ। सम्पत्तिको नाममा यही मोटरबाट नभएको सिमले खेत हो। मोटरबाट नभएको खेत धितो राखेर बैंकले ऋण दिँदैन होला। साउसँग ऋण लिने हो कि? ल हेर, यो जमानामा पनि साउबासँग चर्को ब्याजमा ऋण लिएर हुन्छ त। सिटिजन्स बैंकले तपाईहरू जस्तो कृषि योग्य जमिन भएको कृषकहरूलाई समेत ध्यानमा राखेर सिटिजन्स फास्ट ट्र्याक कर्जा ल्याएको छ, जसमा कागजात प्राप्त भएको 3 कार्यदिनभित्र रु 20 लाखसम्मको ओभरड्राफ्ट सहितको कर्जा नयाँ व्यवसाय सञ्चालन तथा कृषिको लागि प्राप्त गर्न सकिन्छ। यो सुविधा सिटिजन्स बैंकको सम्पूर्ण शाखा कार्यालयहरूबाट उपलब्ध छ। लौ गजब रहेछ। अब म पनि दौडे सिटिजन्स बैंकमा फास्ट ट्र्याक कर्जा लिन। विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। हिजोदेखि कोरोना भाइरस रोग बीमा लेख जारी भएको छ। निर्जीवन बीमा कम्पनीहरूले सो बीमा लेखको बिक्री थालेका छन्। यो कोरोना रोगको जोखिम सुरक्षणका लागि ल्याइएको बीमा योजना लेख हो। नेपालमा कोरोनाका बिरामी बढ्दै गएपछि बीमा समितिले बीमा लेख जारी गर्न निर्देशन दिएको थियो। सोही आधारमा 20 वटा निर्जीवन बीमा कम्पनीले बीमा लेख बिक्री थालेका हुन्। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले हिजो परिवारको बीमा गरेर औपचारिक रूपमा सो बीमा लेखको उद्घाटन गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको राष्ट्रपति कार्यालयका 40 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। कार्यालयको ठूलो संख्यामा कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भए पनि सरकारी तवरबाट सार्वजनिक भइ नसकेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति अशरफ घानी समेत संक्रमित रहेको वा नरहेको बारे भने केही खुलाइएको छैन। अफगानिस्तानमा हालसम्म 933 जना संक्रमित पुग्दा 33 जनाको ज्यान गइसकेको छ। यसैबीच कोरोना भाइरसबाट संक्रमितको संख्या विश्वभर 24,06,240 पुगेको छ। 1,65,004 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा मात्र 4,957 जनाको ज्यान गएको छ। अब खेल प्रसंग। इंग्ल्याण्डको राष्ट्रिय टोली र म्यान्चेस्टर युनाइटेडबाट सर्वाधिक गोल गर्ने वायन रोनीले आफू प्राकृतिक गोलकर्ता नभएको बताएका छन्। बबी चार्ल्टनको सर्वाधिक गोलको कीर्तिमान भंग गर्दै उनले रेड डेभिल्सका लागि 253 गोल गरेका छन्। त्यस्तै राष्ट्रिय टोलीबाट उनले 53 गोल गरे। तर 34 वर्षीय स्ट्राइकरले सन्डे टाइम्सको आफ्नो कोलममा लेखेका छन्, तपाईहरुलाई अचम्म लाग्न सक्ला, यति धेरै गोलका बावजुद म प्राकृतिक फिनिशर होइन। उनले आफू गेरी लिनेकर र रुड भान निस्टल रोय जस्तो कहिल्यै नरहेको स्पष्ट पारेका छन्। 16 वर्षकै उमेरमा सन् 2002 मा एभर्टनमा आबद्ध भएका उनी 2 वर्षपछि म्यान्चेस्टर युनाइटेड पुगेका थिए। त्यहाँ उनले 579 खेल खेले। राष्ट्रिय टोलीबाट भने उनको क्याप संख्या 120 थियो। ओल्ड ट्राफोर्डमा 13 वर्ष बिताएका रोनीले राष्ट्रिय टोलीबाट 15 वर्ष खेलेका थिए।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका लगायत मुलुकभर आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्न केही स्थानमा मेघगर्जनसहित वर्षा हुनेछ। केही बेर अघि 11.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त भरे साँझ 6:32 हुनेछ। अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी श्रोताहरूसँग मुलुकका पछिल्ला घटनाक्रमका बारेमा धारणा बुझ्ने प्रयास गर्नेछौँ। कृपया सुन्न नभुल्नुहोला, साथै सहभागिताका लागि हामीलाई टेलिफोन गर्नुहोला। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।